हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज पनि हामी बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत स्टक भ्यालुएसनका केही रिमेनिङ पार्टहरू कभर गर्न जाँदैछौँ र हामीले यसअघिका भिडियोमा कमन स्टक अर्थात् इक्विटी सेयरको बारेमा हामीले चर्चा गरिसक्यौँ र हामीले त्यसमा कमन स्टक र अथवा इक्विटी सेयरको डेफिनेसनका साथसाथै यसका क्यारेक्टरिस्टिक्सहरू र यसका टाइप्स अफ कमन स्टक र साथसाथै हामीले भ्यालुएसन अफ द अथवा भ्यालु अफ द कमन स्टकका बारेमा पनि हामीले हेरिसक्यौँ र आज हामी यस भिडियोमा कमन स्टकका भ्यालुएसनका मोडलहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै यो कमन स्टक भ्यालुएसन भन्ने बित्तिकै हामीले चाहिँ यो कमन स्टकलाई चाहिँ कसरी चाहिँ भ्यालु गर्ने, यसको प्राइस डिटरमाइन कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ र यसरी हाम्रो आजको सुरुको टपिक रहेको छ कमन स्टक भ्यालुएसन। कमन स्टक भ्यालुएसन हाम्रो यसमा कमन स्टक भ्यालुएसन भन्ने बित्तिकै के हो त भन्दा यो भनेको एउटा यस्तो प्रोसेस हो है, अ प्रोसेस अफ determination, a process of the determination of intrinsic value or true value of stock भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा यस्तो प्रोसेस अथवा यस्तो एउटा के हो त यो प्रक्रिया हो जसमा चाहिँ इन्ट्रिन्सिक भ्यालुहरूको चाहिँ डिटरमाइन गर्ने गर्दछ अथवा ट्रु भ्यालु अफ द स्टक, एक्ज्याक्टली चाहिँ यो स्टकको चाहिँ कति भ्यालु हुन्छ भन्ने कुरा चाहिँ रियल अर ट्रु भ्यालु अफ द स्टक भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्छौँ कमन स्टक भ्यालुएसन अन्तर्गत। र यसरी हामीले भ्यालु अफ द कमन स्टक निकाल्नको लागि चाहिँ हाम्रो यहाँ चाहिँ एउटा फर्मुला रहेको छ। जस्तै हाम्रो भ्यालु अफ द कमन स्टक भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा यो चाहिँ एउटा प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लो, जस्तै हाम्रो इन्ट्रिन्सिक भ्यालुको भन्छ नि, हामीले इन्ट्रिन्सिक भ्यालु भन्दाखेरि के भनेको यो भनेको चाहिँ एउटा प्रेजेन्ट भ्यालु अफ द फ्युचर एक्सपेक्टेड क्यास फ्लो भनेर चाहिँ हामीले बुझेका थियौँ हो। त्यसै गरी नै हाम्रो यो भ्यालु अफ कमन स्टक भन्ने बित्तिकै हाम्रो के हो त यो भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ फ्युचर क्यास फ्लो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। र हाम्रो प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लो अन्तर्गत के भयो त प्रेजेन्ट भ्यालु अफ हाम्रो फ्युचरमा आउने क्यास फ्लो भनेको एउटा डिभिडेन्ड हो र एउटा भनेको अरू के हो त एक्सपेक्टेड क्यास प्राइस हो नि त। त्यस कारणले गर्दा हामीले यो प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लोको सट्टामा हामीले प्रेजेन्ट भ्यालु अफ के को त भन्दा एउटा डिभिडेन्डको है, डिभिडेन्ड्स प्लस अरू के हो त एक्सपेक्टेड डिभिडेन्ड्स प्लस एक्सपेक्टेड प्राइस भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र जस्तै अब हाम्रो सङ्केत अनुसार चाहिँ के हुन्छ त P0 अर्थात् हाम्रो अहिले करेन्टली चाहिँ स्टकको चाहिँ भ्यालु कति छ इक्वल टु कति हुन्छ त D1 डिभाइड बाई 1 प्लस KE को पावर 1 प्लस D2 डिभाइड बाई 1 प्लस KE को पावर 2 प्लस D3 डिभाइड बाई 1 प्लस KE को पावर 3 प्लस अब हाम्रो जति पनि हुन सकिन्छ नि त होइन डिभिडेन्ड आउने कुरा। त्यस कारणले डी चाहिँ हाम्रो इन्फिनिटिभ टाइमको लागि डिभाइड बाई 1 प्लस KE अथवा KE भन्ने बित्तिकै के हुन्छ त्यो भनेको रिक्वायर्ड रेट अफ द रिटर्न अफ द कमन स्टक अर द कस्ट अफ द इक्विटी भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। हाम्रो टाइम कति हुन्छ त यो इन्फिनिटिभ भनेर चाहिँ हामीले भयो है यसमा। र यसरी हाम्रो जहाँ चाहिँ के छ त वेयर P0 भन्ने बित्तिकै के हो त भन्दा इन्ट्रिन्सिक भ्यालु अफ कमन स्टक, इन्ट्रिन्सिक भ्यालु अफ द कमन स्टक र हाम्रो यो D1 देखि डी इन्फिनिटिभसम्म चाहिँ हाम्रो के भन्दा त यो भनेको के भन्दा एक्सपेक्टेड डिभिडेन्ड पर सेयर
at the end of year 1 to इन्फिनिटी टाइम पिरियडको लागि भन्ने कुरा रहेको छ है, इन्फिनिटी। र यसरी अर्को हाम्रो केई भन्ने बित्तिकै के हो भन्दा रिक्वायर्ड रेट अफ रिटर्न, रिक्वायर्ड रेट अफ द रिटर्न अफ कमन स्टक और कस्ट अफ इक्विटी, कस्ट अफ इक्विटी, इक्विटीको चाहिँ कस्टहरू भन्ने कुरा चाहिँ रहेको छ। यसरी चाहिँ हाम्रो फर्मुला पनि रह्यो। यो भनेको हाम्रो के हो त, भ्यालु अफ द कमन स्टकको चाहिँ कसरी निकाल्ने त यो भन्ने कुरा चाहिँ हामीले फर्मुला अनुसार नै हेऱ्यो। जस्तै यहाँ रहेको छ भ्यालु अफ द कमन स्टक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लो रहेछ। र प्रेजेन्ट भ्यालु अफ द फ्युचर क्यास फ्लो भनेको नि हाम्रो के हो त, एउटा डिभिडेन्ड्स आउन सक्छ फ्युचरमा, र अर्को भनेको एक्सपेक्टेड प्राइस, फ्युचरमा चाहिँ हाम्रो मार्केट प्राइस अनुसार चाहिँ यति चाहिँ आउन सक्ला भन्ने एउटा एक्सपेक्टेड अथवा एउटा अनुमानित प्राइस भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र हाम्रो यो फर्मुला अनुसार चाहिँ P0 इक्वल्स टु D1 डिभाइड बाई 1 प्लस KE को पावर 1। र यसै गरी हाम्रो यो इयर 2 मा आएको डीलाई हामीले प्रेजेन्ट भ्यालुमा लग्यो। र यसरी हामीले यसको सट्टामा हामीले PVIF टेबल लाएर पनि हामीले निकाल्न सक्छौँ। र जहाँ चाहिँ हाम्रो P0 भन्ने बित्तिकै के हो त, इन्ट्रिन्सिक भ्यालु अफ द कमन स्टक, र D1 देखि डी इन्फिनिटीसम्म चाहिँ के हुने भयो त, एक्सपेक्टेड डिभिडेन्ड पर सेयर एट द एन्ड अफ इयर 1 टु द इन्फिनिटी भन्ने कुरा रह्यो। र केही भन्ने बित्तिकै के हो त, रिक्वायर्ड रेट अफ द रिटर्न अफ द कमन स्टक अफ अर कस्ट अफ द इक्विटी भन्ने कुरा भयो। यसरी चाहिँ हामीले कमन स्टक अथवा कमन स्टकलाई चाहिँ कसरी भ्यालु गर्ने, यसको चाहिँ भ्यालुएसनका चाहिँ हामीले फर्मुलाहरू पनि हेऱ्यौँ। जस्तै हामीले कुनै पनि कमन स्टकहरूलाई चाहिँ भ्यालुइङ गर्नको लागि चाहिँ 3वटा स्टेपहरू चाहिँ हामीले पार गर्नुपर्ने हुन्छन्। त्यस स्टेपहरू चाहिँ यस्ता रहेका छन्। जस्तै 3 स्टेप्स फर भ्यालुइङ कमन स्टक। जस्तै हाम्रो के भयो त, 3 स्टेप्स फर भ्यालुइङ कमन स्टक अन्तर्गत नम्बर 1 मा रहेको छ इस्टिमेट द अमाउन्ट एन्ड टाइमिङ अफ फ्युचर क्यास फ्लोज। र अर्को भनेको, र यसमा के छ त भन्दा फ्युचर क्यास फ्लोज द कमन स्टक इज एक्सपेक्टेड टु प्रोभाइड, यो एउटा स्टेप भयो है। र अर्को स्टेप भनेको के हो त, इभ्यालुएट, हामीले इभ्यालुएट गर्नुपर्ने भयो है। इभ्यालुएट द riskiness of the future dividends and determine the rate of return an investor might expect to receive from a comparable risky investment भन्ने कुरा चाहिँ रहेको छ है। रिस्की इन्भेस्टमेन्ट, which becomes the investor's required rate of return। र नम्बर 3 मा रहेको छ हाम्रो calculate the present
present value of the expected dividends by discounting them back to the present at the investor required rate of return भन्ने कुरा चाहिँ रहेको छ है। यसरी हामीले कुनै पनि स्टकलाई चाहिँ भ्यालु गर्नको लागि चाहिँ तीनवटा स्टेपहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। जस्तै नम्बर 1 स्टेपमा रहेको छ एस्टिमेट द एमाउन्ट एन्ड द टाइमिङ अफ द फ्युचर क्यास फ्लोज द कमन स्टक इज एक्सपेक्टेड टु प्रोभाइड। अर्थात् के हो भन्दा चाहिँ हामीले चाहिँ कति टाइम पिरियडसम्मको लागि चाहिँ हामीले डिभिडेन्ड अथवा हामीले कति प्राइस चाहिँ हामीले अनुमानित प्राइस चाहिँ हामीले फ्युचरमा पाउँछौँ भन्ने कुराको चाहिँ हामीले चाहिँ एउटा फिक्स हुनुपर्ने हुन्छ। र अर्को नम्बर 2 मा भनेको इभ्यालुएट द रिस्किनेस अफ द फ्युचर डिभिडेन्ड्स भने चाहिँ फ्युचर डिभिडेन्ड्सका चाहिँ रिस्कहरू चाहिँ यसलाई इभ्यालुएट गर्ने एन्ड डिटरमाइन द रेट अफ द रिटर्न एन्ड इन्भेस्टर माइट एक्सपेक्ट टु रिसिभ फ्रम अ कम्पेरेबल रिस्की इन्भेस्टमेन्ट विच बिकम्स द इन्भेस्टर्स रिक्वायर रेट अफ द रिटर्न भन्ने कुरा चाहिँ रहेको छ। र नम्बर 3 मा चाहिँ हाम्रो लास्टमा Calculate the present value of the expected dividend by discounting them back to the present at the investor required rate of the return भने चाहिँ इन्भेस्टर रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ नि इन्भेस्टर्सहरूको हो त्यही रिक्वायर्ड रेट अफ रिटर्न अथवा केई अर कस्ट अफ द इक्विटीले नै त्यो फ्युचर क्यास फ्लोजहरूलाई चाहिँ डिस्काउन्टिङ गरेर चाहिँ प्रेजेन्ट भ्यालु चाहिँ निकाल्नु पर्ने हुन्छ। यसरी चाहिँ कुनै पनि कमन स्टकहरूको चाहिँ भ्यालुएसन चाहिँ गरिन्छ भन्ने कुरा रहेको छ। जस्तै अब हामी यहाँ हेर्न जाँदैछौँ जेरो ग्रोथ मोडल। यो स्टक भ्यालुएसन गर्नको लागि चाहिँ एउटा मोडलको रूपमा रहेको छ। के छ त हाम्रो यसमा नम्बर 1 मा जेरो ग्रोथ मोडल। जेरो ग्रोथ मोडल भने चाहिँ के भयो भन्दा चाहिँ यो भनेको एउटा अ मोडल अफ स्टक valuation that assume amount of dividend per share remains constant भने चाहिँ अ मोडल अफ द स्टक भ्यालुएसन द्याट एज्युम अमाउन्ट अफ द डिभिडेन्ड पर सेयर्स रिमेन कन्स्ट्यान्ट। अर्थात् के हो भन्दा चाहिँ जसमा चाहिँ यो यस्तो मोडल हो जसमा कुनै पनि त्यो जुन डिभिडेन्ड हुन्छ नि हो त्यो डिभिडेन्ड चाहिँ ग्रोथ नै हुँदैन कि। जस्तै पर सेयरमा चाहिँ पर इयर चाहिँ 20 रुपियाँका दरले चाहिँ दिन्छ भनेदेखि जस्तै 5 वर्षसम्म चाहिँ त्यो 20कै दरले नै दिन्छ भन्ने कुरा चाहिँ हाम्रो यो जेरो ग्रोथ मोडलले चाहिँ गर्ने गर्दछ। जस्तै त्यसमा चाहिँ इन्क्रिज नै हुँदैन के। अर्थात् के हो भन्दा चाहिँ जस्तै हाम्रो यहाँ इयर हुन्छ नि त हाम्रो इयर 0 भयो 1 2 3 4 यसै गरी 5 इयरसम्म थियो र हाम्रो डिभिडेन्ड पर सेयर चाहिँ कति दिन्थ्यो भन्दा चाहिँ 20 20 20 20 20 हो। यसरी चाहिँ त्यहाँ चाहिँ कुनै पनि इन्क्रिज नै भएन के ग्रोथ नै भएन कि त्यो डिभिडेन्डमा भन्ने कुरा चाहिँ हाम्रो यो जेरो ग्रोथ मोडलले चाहिँ गर्ने गर्दछ। Under zero growth model, it is assumed that the earning and the dividend of the company is constant forever. सधैँभरि चाहिँ कन्स्ट्यान्ट अर्थात् एउटै नै हुने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। त्यहाँ चाहिँ कुनै पनि इन्क्रिजिङ अथवा डिक्रिजिङ पनि हुने गर्दैन रे। सो देयर इज नो पोसिबिलिटी टु ग्रोथ डिभिडेन्ड इन द फ्युचर। अर्थात् यो फ्युचरमा चाहिँ यो डिभिडेन्ड एमाउन्ट हुन्छ नि त्यो चाहिँ इन्क्रिज हुने चाहिँ कुरा हुँदैन, त्यसमा चाहिँ चान्सै छैन अरे के। र the company distribute the same dividend per share forever resulting zero growth है। it means that the current dividend is equal to the future dividend that is कस्तो भन्दा चाहिँ D0 equals to D1 D1 equals to D2 यसरी नै हामीले जस्तै हामीले भन्यो नि D1 यो भइहाल्यो D2 D3 D4 सधैँभरि चाहिँ एउटै भइहाल्यो नि त होइन हो। यसरी चाहिँ हामीले जेरो ग्रोथ मोडलले चाहिँ कुरा गर्छ अरे है। यसरी चाहिँ स्टकको चाहिँ भ्यालुएसन गर्ने। जस्तै हामीले अब हेरौँ यहाँ भ्यालु अफ यो जेरो ग्रोथ मोडल अनुसार चाहिँ भ्यालु अफ
जेरो ग्रोथ स्टकको चाहिँ, जसलाई हामीले P0 भनेर डिनोट गर्छौँ, यसको फर्मुला भनेको चाहिँ D1 डिभाइड बाई KE हो, जहाँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ वेयर D1 भनेको चाहिँ हाम्रो चाहिँ डिभिडेन्ड पर सेयर, हाम्रो के भयो त डिभिडेन्ड पर सेयर एट इयर इन्ड है, एट इयर इन्ड, इयरको इन्डमा चाहिँ भनेपछि फर्स्ट इयरको इन्डमा है, फेरि हो एट इयर इन्ड। र हाम्रो केई भन्ने बित्तिकै के हो त भन्दा केई भन्ने बित्तिकै कस्ट अफ इक्विटी, अर हाम्रो के हो त यो भनेको कस्ट अफ द इक्विटी मात्र नभएर हामीलाई के पनि भन्न सक्छौँ, रिक्वायर्ड रेट अफ द रिटर्न पनि भन्छौँ है, रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्न सक्छौँ। यसरी चाहिँ हामीले D1 केई चाहिँ हामीले हेऱ्यौँ, डिभिडेन्ड पर सेयर एट द इयर इन्ड, र अर्को भनेको कस्ट अफ द इक्विटी अर द रिक्वायर्ड रेट अफ द रिटर्न। यसरी हामीले भ्यालु अफ द जेरो ग्रोथ स्टकको पनि हामीले हेऱ्यौँ। फर्मुला भनेको हाम्रो P0 डिभाइड बाई D1, P0 इक्वल टु D1 डिभाइड बाई केई भनेर चाहिँ यसरी हेर्न सक्छौँ। यसरी हामीले जेरो ग्रोथ मोडलको बारेमा पनि हेऱ्यौँ। र जस्तै एक्जाम्पलको लागि अब हामीले मानौँ यहाँ रहेको छ है त, एक्जाम्पलको लागि चाहिँ हाम्रो यहाँ हेरौँ जेरो ग्रोथ मोडल अनुसार चाहिँ कुनै पनि स्टकको चाहिँ भ्यालु कसरी गर्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। जस्तै एउटा ए कम्पनी भन्ने थियो है, जस्तै मानौँ यहाँ के थियो ए कम्पनी जस्ट पेड है, जस्ट पेड डिभिडेन्ड ₹10 पर सेयर which is expected to remain constant indefinitely। यसको फिक्स पिरियडसम्म पनि भएन हैन। if investor required rate of return is 10% है, 10% छ भन्दाखेरि what is the intrinsic value of stock। हामीलाई थाहा नै छ है, इन्ट्रिन्सिक भ्यालु अफ द स्टक भन्ने बित्तिकै हाम्रो के हो त प्रेजेन्ट भ्यालु अफ द फ्युचर एक्सपेक्टेड क्यास फ्लोजहरू हो। यो इन्ट्रिन्सिक भ्यालु भन्नुको अर्थ नै यो अहिले प्रेजेन्टमा चाहिँ कुनै पनि स्टकको चाहिँ भ्यालु कति रहेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी अब हाम्रो यो क्वेसन अनुसार चाहिँ के भन्दैछ त, क्वेसनले एउटा यस्तो कम्पनी थियो जसले चाहिँ डिभिडेन्ड अहिले कति दियो त 10 पर सेयर दियो रे, एउटा सेयरको चाहिँ 10 रुपियाँको दरले चाहिँ यसरी डिभिडेन्ड दियो, जहाँ चाहिँ विच इज एक्सपेक्टेड टु रिमेन कन्स्ट्यान्ट इन्डेफिनेटली, अर्थात् जुन चाहिँ एक्सपेक्टेड भइरहेको छ त्यो ग्रोथ चाहिँ यति नै दरले के, त्यसमा चाहिँ कुनै पनि इन्क्रिजिङ पनि छैन डिक्रिजिङ पनि छैन डिभिडेन्ड्समा हैन, डिभिडेन्ड्सको रेटमा चाहिँ कुनै पनि इन्क्रिजिङ पनि छैन र डिक्रिजिङ पनि छैन, सधैँ चाहिँ यति नै 10 को दरले नै दिने कुरा चाहिँ रहेको छ र हैन। इफ द इन्भेस्टर रिक्वायर्ड रेट अफ द रिटर्न, इन्भेस्टको दरको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न अर्थात् कस्ट अफ द इक्विटी चाहिँ कति हुनुपर्छ 10% छ अरे, वाट इज द इन्ट्रिन्सिक भ्यालु अफ द स्टक हो। यसमा हाम्रो सजिलै नै छ, खासै केही भनेको छैन यसमा। हाम्रो D0 भन्ने बित्तिकै हाम्रो कति रहेछ त D0 जस्ट पेड भने चाहिँ अहिले भर्खर दिएको हो नि त, त्यस कारणले गर्दा हामीले के भन्छ यो D0 अर्थात् डिभिडेन्ड पर सेयर अहिले दिएको चाहिँ अनुसार कति छ त 10 पर सेयर्स रहेको छ अरे है। र जहाँ चाहिँ यसै गरी हाम्रो रिक्वायर्ड रेट अफ द रिटर्न कति छ त, रिक्वायर्ड रेट अफ रिटर्न केही हाम्रो रहेको छ 10% रहेको छ अरे भनेदेखि अब हामीले इन्ट्रिन्सिक भ्यालु अफ द स्टक निकाल्नु पर्यो। यो भनेको हाम्रो के हो त P0 हो है। यो चाहिँ कसरी निकाल्नुपर्छ त अब हामीले भर्खर नै फर्मुला हेरेको थियो। P0 अर्थात् स्टक इन्ट्रिन्सिक भ्यालु अफ द स्टक भनेको चाहिँ हाम्रो के हो त D1 डिभाइड बाई केही। किन हामीले यो फर्मुला लगायो भन्दा चाहिँ बिकज यहाँ चाहिँ कुनै पनि ग्रोथ नै छैन डिभिडेन्डमा, सधैँभरि नै 10 का दरले नै
अनि चाहिँ डिभिडेन्ड दिन्छ भनेर चाहिँ भनेको छ। त्यस कारणले गर्दा चाहिँ हामीले यो फर्मुला लायो र हाम्रो यो D1 अनुसार हाम्रो इन्क्रिज नै हुँदैन नि त। जस्तै हाम्रो D1 निकाल्ने भनेको त D0 इन्टु 1 प्लस G भनेको ग्रोथको पावर n होइन, यसरी आउने हो। यसरी हाम्रो KE आउने भयो र D0 भनेको हाम्रो कति छ त? D0 भनेको हाम्रो 10 छ इन्टु 1 प्लस G, ग्रोथ भनेको हाम्रो छैन र पावर भनेको पनि हाम्रो 1 भइहाल्यो, पावर अर्थात् यनमा 1 भइहाल्यो। KE भनेको हाम्रो कति त? 10% छ हो। यसरी हाम्रो आउँदाखेरि कति भयो त? 1 को पावर 1 नै हुन्छ, अर्थात् 10 इन्टु 1 भयो र 10% भयो र यसरी हाम्रो के आउन सक्छ त? 10% है। यो 10%लाई हामीले पर्सेन्ट हटायो भने के हुन्छ? 10 डिभाइड बाई 0.01 हुने गर्दछ। यसरी हाम्रो यो आउने भनेको कति हो त? यसलाई सल्भ गर्दाखेरि हाम्रो आउने भनेको चाहिँ ₹100 आउने भयो। यसरी चाहिँ हाम्रो इन्ट्रिन्सिक भ्यालु अफ द सेयर अर्थात् P0 हाम्रो कति आउनु भयो त? ₹100 पर सेयर आउने भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। गाह्रो छैन नि त। यसमा डिभिडेन्ड चाहिँ सधैँभरि चाहिँ एउटै रेटमा, त्यहाँ चाहिँ इन्क्रिजिङ पनि छैन र डिक्रिजिङ पनि छैन रे डिभिडेन्डको ग्रोथमा भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको छ। यसरी हामीले आज यस भिडियोमा जेरो ग्रोथ मोडल अर्थात् जहाँ चाहिँ डिभिडेन्ड चाहिँ जहिले पनि के हुन्छ त? कन्स्ट्यान्ट हुने गर्दछ। डिभिडेन्ड पर सेयर चाहिँ अलवेज रिमेन्स कन्स्ट्यान्ट भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। जस्तै यहाँ लेखिएको छ जेरो ग्रोथ मोडल भनेपछि अ मोडल अफ द स्टक भ्यालुएसन द्याट एजुम अमाउन्ट अफ द डिभिडेन्ड पर सेयर रिमेन्स कन्स्ट्यान्ट र भ्यालु अफ द जेरो ग्रोथ स्टक P0 इक्वल्स टु D1 डिभाइड बाई KE वेयर D1 भनेपछि हाम्रो के हो त? डिभिडेन्ड पर सेयर एट द इयर एन्ड र KE भनेको चाहिँ कस्ट अफ द इक्विटी र रिक्वायर्ड रेट अफ द रिटर्न भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी एक्जाम्पलमा हामीले यो पनि गरेर हेरिहाल्यौँ। जस्तै हाम्रो इन्ट्रिन्सिक भ्यालु अथवा अहिले करेन्टली चाहिँ यो स्टकको चाहिँ भ्यालु कति रहेछ त? ₹100 रहेछ पर सेयर्स होइन। प्रत्येक सेयर अनुसार चाहिँ 100 बराबरको चाहिँ भ्यालु रहेछ भन्ने कुरा चाहिँ यहाँ गरेको छ। र यसरी अब हामी हेरौँ यहाँ नर्मल अर द कन्स्ट्यान्ट ग्रोथ मोडल, जसमा चाहिँ नर्मल अर कन्स्ट्यान्ट ग्रोथ मोडलको चाहिँ रहेको छ। हामीले भर्खर पढेको भनेको के हो त? जेरो ग्रोथ मोडल है। यो भनेको चाहिँ अब हाम्रो नम्बर 2 मा रहेको छ कन्स्ट्यान्ट ग्रोथ मोडल है। कन्स्ट्यान्ट ग्रोथ मोडल भनेपछि के भयो त? अ मोडल अफ द स्टक भ्यालुएसन which assume that dividend will be grown by the constant growth rate है। constant growth rate forever हो। यो हाम्रो कन्स्ट्यान्ट ग्रोथ मोडल अनुसार चाहिँ के हो भन्दा चाहिँ कुनै प्रत्येक वर्ष के ग्रोथ त हुन्छ, डिभिडेन्ड दिने उसमा प्रत्येक ग्रोथ त हुन्छ, तर एउटै कन्स्ट्यान्ट रेटले। अर्थात् के हो भन्दा चाहिँ 10% को दरले छ भनेदेखि सधैँभरि 10% को दरले नै ग्रोथ हुने र जस्तै 20% का दरले छ भने 20% का दरले ग्रोथ हुने, 30% का दरले छ भने 30% का दरले ग्रोथ हुने भनेर चाहिँ जुन पनि जहिले पनि कन्स्ट्यान्टली नै ग्रोथ हुने गर्छ भन्ने कुरा चाहिँ हाम्रो यो नर्मल अर द कन्स्ट्यान्ट ग्रोथ मोडलले गर्ने गर्दछ। यहाँ रहेको छ अ मोडल अफ द स्टक भ्यालुएसन विच एजुम्स द्याट डिभिडेन्ड विल बी ग्रोन बाई अ कन्स्ट्यान्ट ग्रोथ रेट फर एभर है। जस्तै अब यसका लागि चाहिँ हामीले डिभिडेन्ड निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ? जस्तै हाम्रो यहाँ रहेको छ DN भनेपछि हाम्रो एक्सपेक्टेड पर प्राइस एट द एन्ड अफ द एन इयर्स सम्मको लागि यो भनेको D0 हामी निकाल्नुपर्ने हुन्छ 1 प्लस G को पावर n है। जस्तै वेयर जहाँ चाहिँ के छ त? हाम्रो
वेयर डिएन भन्ने बित्तिकै हाम्रो के भयो त एक्सपेक्टेड डिभिडेन्ड पर सेयर एट द एन्ड अफ एन इयर्स र D0 भन्ने बित्तिकै के भयो त भन्दा करेन्ट डिभिडेन्ड अर लास्ट इयर डिभिडेन्ड पर सेयर भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हाम्रो जी भने चाहिँ के हो त भन्दा कन्स्ट्यान्ट ग्रोथ रेट भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र एन भनेको के हो त भन्दा टाइम पिरियड। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यो कुराहरू चाहिँ सबै हामीले न्युमेरिकल गरिसकेपछि मात्रै बुझ्छौँ होइन। अब हाम्रो P0 अर्थात् हामीले इन्ट्रिन्सिक भ्यालु अफ द सेयर अथवा अहिले कुनै पनि कमन स्टकको चाहिँ भ्यालु गर्नको लागि चाहिँ हाम्रो फर्मुला भनेको D0 हुन्छ, जसमा हामीले 1 + G को पावर 1, यो 1 इयरको लागि भएको कारणले गर्दाखेरि 1 + KE को पावर 1 प्लस D0 1 + G को पावर 2 र 1 + KE को पावर 2। यसै गरी चाहिँ हाम्रो धेरै इयरसम्म हुने गर्छ। त्यस कारणले गर्दा हामी लेख्छौँ D0 1 + G को पावर, यहाँ इन्फिनिटिभ टाइमको पिरियडको लागि हो नि त होइन, इन्फिनिटिभ टाइमको पिरियडको लागि 1 + G को पावर G भने चाहिँ हाम्रो कति हो त भन्दा 1 + G भन्दा नि यसमा हाम्रो KE हुनुपर्ने हो नि त। हामीले यसलाई डिस्काउन्टिङ गर्न खोजेको हो है, इन्फिनिटिभ टाइमको पिरियडको लागि भन्ने कुरा चाहिँ रहेको छ। यसरी हाम्रो नर्मल अर द कन्स्ट्यान्ट ग्रोथ मोडल पनि यहीँ सकिन्छ। खासै केही पनि छैन कि यसमा होइन। र अर्को हामीलाई थाहा छ जस्तै प्राइस अर्निङ रेसियो भन्ने थाहा छ नि, अर्थात् प्राइस अर्निङ रेसियो भने चाहिँ हामीलाई धेरै नै एक्जाममा सोधिरहेको हुन्छ यसको बारेमा पनि। प्राइस अर्निङ रेसियो हामी के भन्छ यसलाई प्राइस अर्निङ्स रेसियो। प्राइस अर्निङ रेसियो भन्ने बित्तिकै हाम्रो के हो त प्राइस अर्निङ रेसियो भन्ने बित्तिकै हाम्रो यहाँ रहेको छ रेसियो अफ स्टक प्राइस टु अर्निङ्स पर सेयर। हाम्रो के हो त प्राइस अर्निङ रेसियो भने चाहिँ के हो त प्राइस अर्थात् मार्केट प्राइस अफ द कमन स्टक डिभाइड बाई यसको चाहिँ अर्निङ हुन्छ नि हो। यसलाई चाहिँ हामीले रेसियो निकाल्ने। जस्तै हाम्रो यसको फर्मुला त अब हाम्रो यो ठ्याक्कै यसको टपिकमा रहेको छ। प्राइस अर्निङ रेसियो भने चाहिँ के हो त मार्केट प्राइस डिभाइड बाई अर्निङ प्राइस रेसियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र रेसियो अफ द स्टक प्राइस टु द अर्निङ प्राइस पर सेयर्स भनेर चाहिँ हामीले इपी रेसियो पनि भन्छौँ यसलाई है। पिई रेसियो, इपी नभएर पिई रेसियो रहेको छ। यसरी पी रेसियो भनेपछि जसमा चाहिँ हामीले प्राइस र अर्निङको रेसियोमा चाहिँ हामीले स्टकहरूलाई चाहिँ भ्यालुएसन गर्छौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है। र हाम्रो जुन ग्रोथ रेट हुन्छ नि, ग्रोथ रेट चाहिँ अब हाम्रो कसरी निकाल्ने भन्ने कुरा पनि हुन्छ नि त। जस्तै हामीलाई थाहा छ ग्रोथ रेट भनेपछि के हो त ग्रोथ रेट भनेपछि हाम्रो G इक्वल्स टु रिटेन्सन रेसियो B इन्टु रिटर्न अन इक्विटी अर्थात् ROE अर R भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। हाम्रो अब यो सबै कुराहरू चाहिँ हामीले हिसाब अर्थात् न्युमेरिकल गरिसकेपछि मात्रै बुझ्छौँ है। र आज हामीले यस भिडियोमा पढेको भनेको के हो त कन्स्ट्यान्ट ग्रोथ मोडल, अ मोडल अफ द स्टक भ्यालुएसन विच एजम द्याट डिभिडेन्ड विल बी ग्राउन अनि बाई अ कन्स्ट्यान्ट ग्रोथ रेट फर एभर। जस्तै अब हाम्रो यहाँ रहेको छ D1 D0 भन्ने कुरा है, सबै कुरा। र अब हामीले यससँग सम्बन्धित अन्य धेरै कन्सेप्टहरू अर्थात् यो कमन स्टकसँगको च्याप्टरसँग रिलेटेड कन्सेप्टहरू चाहिँ हामी पछि हेर्छौँ र आजलाई यति नै गर्छौँ। र हजुरहरूले अब अन्य कुनै च्याप्टरसँग सम्बन्धित केही क्वेरिजहरू छ भनेदेखि पनि
कमेन्ट सेक्सनमा राख्न सक्ने हुन्छ। तर आजलाई चाहिँ यति नै।